सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। मधेसमा जाडो बढेको सम्बन्धी प्रसंगबाट, तराई मधेसमा फेरि जाडो बढेको छ। शनिबार बिहानैदेखि अचानक मधेस प्रदेशको राजधानी जनकपुर धाममा बाक्लो हुस्सो कुहिरो लागेसँगै जाडो बढेको हो। बिहानैदेखि राम्रोसित घाम लागेको छैन, कुहिरो लागेसँगै चिसो बढ्दा जनकपुर धाम लगायत मधेसका जिल्लाहरूको जनजीवन कष्टकर बनेको छ। बाक्लो कुहिरोका कारण यातायात सञ्चालनमा समस्या भएको छ। चिसोका कारण खास गरी बाल बालिका वृद्धहरू प्रभावित भएका छन्। गाउँघरमा चिसो छल्न सर्वसाधारणले आगोको घुर बालेर ताप्ने गरेका छन्। शनिबार पछिल्लो 24 घण्टामा 4,904 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,101 पीसीआर परीक्षणमा 3,318 र 4,461 एन्टिजेन परीक्षणमा 1,586 जना गरी 4,904 जनामा संक्रमणको पुष्टि भएको हो। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,924 जना संक्रमण मुक्त भएका छन्। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 7 आँखा र दाँतको शिविर आयोजना गरिएको छ। सर्वसाधारणमा आँखा र दाँतको बिरामीको संख्या बढिरहेको र उनीहरूलाई सहज रूपमा चेक जाँच आफ्नै घर ठाउँमा होस् भन्ने उद्देश्यले वार्डाध्यक्ष जानकी राम शाहको पहलमा स्वास्थ्य शिविरको आयोजना गरिएको छ। दुर्गानन्द झाको स्मृति दिवस पारेर शिविरको आयोजना गरिएको वाडा अध्यक्ष शाहले बताउनुभयो। उक्त शिविरमा वाडाका 110 जनाले आफ्नो उपचार गराएका छन्। आँखामा 68 जनाले स्वास्थ्य सेवा लिएका छन् भने दाँतको 42 जनाले सेवा लिएका छन्। आँखामा 32 जनामा मोतियाबिन्द पाइएको छ। शाहले आफ्नो वाडामा दाँत र आँखाको बिरामी देखिन थालेपछि वाडावासीलाई सहज होस् भन्ने उद्देश्यले शिविरको आयोजना गरिएको जानकारी दिनुभयो। आँखिके आओर दाँतके समस्या, दाँतसँ बेसी आँखिके समस्या देखल गेली। तऽ ओ देखलाके बाद जे छै से हम जे छै डॉक्टरसँ सम्पर्क कयली जे भाइ हमरा वार्डमे एना एना गरीब अपन परिवार छै, तिनकासँ जे देखाबऽके छै जे हम अहाँके सहयोग कऽ देब, किछु अहूँ सहयोग करू आओर किछु हमहूँसभ सहयोग कऽ के जे छै वार्डे कार्यालयमे एगो निःशुल्क शिविर रखि दै छी कहिके। तऽ वही अनुरूप जे छै हमसभ जे छै आइके दिन जे छै वार्ड कार्यालयमे अपनेके आँखिके शिविर आओर दाँतके शिविर रखने छी। निःशुल्क अपनेके जे छै दवाइयो दै छै आ हुनकर जे प्राथमिक उपचार होइ छै जे ओना वाइकल ऑपरेशन वगैरह जे छै अलग कराबऽ पड़तै, लेकिन जे प्राथमिक छै से उपचार हमसभ जे छै दवाइ जेना दाँतके सफा कऽ देनाइ, भरनाइ, ईसभ जे छै मतलब अपना वार्ड कार्यालय आओर डॉक्टर साहेबके समन्वयमे जे छै हमसभ अपन वार्डके लगाइत मतलब जे छै पूरे नगरवासीके आह्वान कयने छियै, लेकिन जे अयथिन हुनका जे छै हमसभ जे छै हुनका ई सुविधा निःशुल्क सुविधा जे छै उपचार करबै। आओर एहिमे खास कऽ के अपन ई मिसा महासेठ जीके आओर आँखिके जे डॉक्टर छै हुनका हम जे छै बहुत बहुत धन्यवाद देबय लऽ चाहैत छी जे कमसँ कम हमर बात मतलब रखिके अपनेके जे छै 7 वार्डमे निःशुल्क रूपसँ जे छै जाँच करि रहल छथि, ताहिके लेल हम बहुत बहुत धन्यवाद दै छी। शिविरमा आँखाका डाक्टर सन्तोष कुमार शाह रविशंकर चौधरीले सेवा दिएका थिए भने दाँतमा डाक्टर मिसा महासेठले सेवा दिएका थिए। बिरामीलाई औषधि समेत वितरण गरिएको थियो। शिविरमा वाडा सहित अन्य वाडाबाट आएका व्यक्तिहरूले समेत लाभ लिएका थिए। जनकपुर धाम स्थित काव्य अस्पतालले आफ्नो सेवालाई विस्तार गर्दै न्युरो सर्जरी सेवा सुरु गरेको छ। अस्पतालका सञ्चालक डाक्टर एसके सिंहले शनिबार पत्रकार सम्मेलनको आयोजना गरी न्युरो सर्जरीका लागि आवश्यक प्रविधिहरू पूरा भइसकेकोले औपचारिक रूपमा सेवा सुरु गरिएको जानकारी दिनुभयो। न्युरो सर्जरी सेवा सञ्चालनका लागि अस्पतालले न्युरो सर्जन डाक्टर हेमन्त कुमार शाहको नेतृत्वमा टिम बनाएको छ। यस विभागमा डाक्टर शाहको माथतमा अन्य सर्जन डाक्टरहरू समेत रहने सिंहले जानकारी दिनुभयो। अस्पताल छिटै
अन्य सेवाहरू समेत सञ्चालनको तयारीमा रहेको उहाँले बताउनुभयो। उहाँले प्रत्येक दिन न्युरो सर्जरीको ओपिडी सेवामा सञ्चालन हुने बताउनुभयो। गुणस्तरीय उपचार सेवाका लागि काव्य अस्पतालले कुनै कसर बाँकी नराख्ने सञ्चालक सिंहले जानकारी दिनुभयो। उहाँले यस क्षेत्रका जनताका लागि काव्य अस्पतालले सुरुदेखि नै नयाँ सेवाहरू सञ्चालन गर्दै आएको बताउनुभयो। आफ्नो अस्पताल न्युरो सर्जरी सेवा सञ्चालन गर्ने मध्य प्रदेशकै दोस्रो अस्पताल रहेको समेत उहाँले दावी गर्नुभयो। उहाँले अस्पतालले युरो सर्जरी सेवा समेत निरन्तर गरिरहेको जानकारी दिनुभयो। जे अहिले क्षेत्रके जनता सबके नै मिल रहल है तैमे हम सब आगे बढी आ ओही क्रममे हम सब बहुत सारा सेवा यहाँ कैले छिए जे अभी अइ क्षेत्रमे नै रहल। जेना एकटा त न्यूरो सर्जरी अइ क्षेत्रमे नै प्रदेश नम्बर 2 मे सेकेंड हॉस्पिटल भेल जे खम्पी न्यूरो सर्जरी भ रहल है सकुशल बढ़िया से सक्सेस से। दोसर यूरो सर्जरी के बात करी छी। यूरो सर्जरी के मतलब है किडनी के पथरी या ब्लैडर के पेशाब के थैली के पथरी या प्रोस्टेट के ऑपरेशन जे सब जनकपुर में पहले नहीं हुई थाली जे जनकपुर में आप अपना हॉस्पिटल में रेगुलर बेसिस पे भ रहा है किडनी के स्टोन के ऑपरेशन छोटी भाग को सर्जरी हो वो प्रोस्टेट के ऑपरेशन भेल रहे जैसे 2 महीना पहले काव्य हॉस्पिटल में प्रोस्टेट के ऑपरेशन 2-4 गो भ चुकल रहे ई चीज जैसे हम तो प्रथम कहले छी ओहिमे कोई डाउट नहीं। तो यूरो सर्जरी भेल न्यूरो सर्जरी जे कहीं नहीं हुई थी से ओके बाद में लैप्रोस्कोपिक गायनोकोलॉजी के बात करब। लैप्रोस्कोपिक गायनोकोलॉजिकल सर्जरी के मतलब है कि पाठेघर संबंधी ऑपरेशन सब जे है और जगह भी होइ छे आयो ठाम होइ छे लेकिन लैप्रोस्कोपिक होते आप पेट चीरब नहीं पड़ते से आयो भेलिए डॉक्टर राजन साह के अभी छथिन काठमांडू से वो आयो कैल थी ना कल राइट में भी एगो ऑपरेशन कैले रहल थी ना तो वो भी रेगुलर बेसिस पर भ रहल है। और कुछ जे बात हम करब चाह लेप्रोस्कोपी गाइनोकोलॉजिकल सर्जरी सेवा समेत अस्पतालले डाक्टर राजन शाह को नेतृत्व में निरंतर संचालन गरिरहेको डाक्टर सिंहले जानकारी दिनुभयो। सिंहले जनकपुर धाम क्षेत्र का लागि एम्बुलेन्स सेवा समेत अस्पतालले निःशुल्क संचालन गरिरहेको बताउनुभयो। उहाँले काव्य अस्पताल महँगो रहेको कुरालाई अस्वीकार गर्दै गरीब विपन्नहरूलाई आफ्ना अस्पतालले निरन्तर छुट गर्दै आइरहेको दावी गर्नुभयो। कोरोना संक्रमणबाट वीरगंजमा थप 2 जना संक्रमितको मृत्यु भएको छ। नारायणी अस्पतालमा उपचाररत 2 जना संक्रमितको शनिबार बिहान मृत्यु भएको हो। बाराको कलैया उपमहानगरपालिका वार्ड नम्बर 5 की 65 वर्षीय संक्रमित महिलाको शनिबार बिहान 7:30 बजे मृत्यु भएको अस्पतालको कोविड संयोजक डाक्टर उदय नारायण सिंहले बताउनुभयो। अस्पतालमा स्वास्थ्यमा समस्या देखिएपछि महिला शुक्रबार अस्पतालमा भर्ना भएकी थिइन्। सोही दिन एन्टिजेन विधिबाट परीक्षण गर्दा कोरोना संक्रमणको पुष्टि भएको थियो। ती महिलाले कोविड विरुद्धको खोपको 2 डोज लगाएकी थिइन्। त्यस्तै नारायणी अस्पतालमै उपचाररत वीरगंज महानगरपालिका 3 का 73 वर्षीय संक्रमित पुरुषको पनि बिहान मृत्यु भएको छ। अस्पतालको आइसीयू कक्षमा भर्ना गरेर भेन्टिलेटर सपोर्टमा उपचार गर्ने क्रममा बिहान 4:30 बजे मृत्यु भएको अस्पतालका कोविड संयोजक डाक्टर सिंहले जानकारी दिनुभयो। ती पुरुष पनि कोविड विरुद्धको खोपको 2 डोज लगाएका थिए। यो सँगै कोरोनाको तेस्रो लहरमा वीरगंजमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 6 पुगेको छ। वीरगंजमा नदीको अवैध उत्खनन गरी बिक्री गर्न लागिएको बालुवा सहित 21 वटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार वीरगंज महानगरपालिका 16 स्थित नगराबाट प्रहरीले ती ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। प्रहरीका अनुसार ती ट्र्याक्टरले वीरगंज 32 स्थित भेडा खोलाबाट अवैध रूपमा बालुवा उत्खनन गरी बालुवा बोकेर आएका थिए। चालक सहित नियन्त्रणमा लिएका ट्र्याक्टरलाई आवश्यक कारवाहीका लागि शुक्रबार नै वीरगंज महानगरपालिकाको कार्यालयमा पठाइएको प्रहरीले बताएको छ। आज नर्सिङ दिवस विविध कार्यक्रमहरू मनाइएको छ। नर्सहरूको पेशागत हकहित सुरक्षाका लागि भन्दै 2018 साल माघ 15 गते आजका दिन नेपाल नर्सिङ सङ्घको स्थापना भएको थियो। नर्सिङ सङ्घको स्थापनाको दिन पारेर हरेक वर्ष माघ 15 गते नेपाल नर्सिङ दिवस मनाउँदै आइएको छ। आजको दिन यो क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले कार्यक्रम गर्दै आएका छन्। नेपालमा नर्सिङ पेसा व्यावसायिक बन्न सकिरहेको छैन, साथै नर्सहरू न्यून तलबमा काम गरिरहेका छन्। नेपालमा वर्षेनी हजारौंको संख्यामा नर्सहरू उत्पादन हुँदा यसको व्यवस्थापन हुन सकेको छैन। उत्पादन भएका नर्सहरूको व्यवस्थापन हुन नसक्दा नर्सहरू स्वयंसेवीको रूपमा काम गर्न बाध्य रहेका छन्, जसले गर्दा उनीहरूको पेशागत सुरक्षा अझ प्रत्याभूत हुन सकेको छैन।
विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन आजदेखि 5 दिन विद्यालय खुल्ने भएको छ। विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गएको मंगलबार सूचना निकालेर माघ 15 देखि 20 गतेसम्म विद्यार्थीलाई अनिवार्य रूपमा खोप लगाउन आग्रह गरेको थियो। साथै पालिका र स्वास्थ्य संघ संस्थासँग समन्वय गरेर खोप लगाउने भनिएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। खोप लगाएका सुनिश्चित गरेपछि विद्यालयमा पठन पाठन र परीक्षाहरू सञ्चालन गर्ने सरकारको तैयारी छ। कोरोना संक्रमण कायमै रहेकोले आउँदो माघ मसान्तसम्म विद्यालय बन्द गर्न COVID-19 व्यवस्थापन समन्वय समिति CCMC-ले सिफारिस गरेको छ। पहिलो चरणमा खोप लगाउन छुटेका विद्यार्थीलाई अब 5 दिन खोप दिनेछ। सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना भएको छ। राष्ट्रपति भण्डारीले बिहिबार प्रधानमन्त्रीलाई स्थानीय तह निर्वाचन नसार्न लिखित रूपमै आग्रह गर्नुभएको थियो। करिब 1 घण्टा भएको भेटमा भण्डारीले लिखित रूपमै धारणा राखेको र त्यही पत्र प्रधानमन्त्रीलाई थमाएकी थिइन्। पत्रमा स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सरकारी तयारीलाई चिन्ताजनक भन्दै राष्ट्रपतिले समयमै निर्वाचन गराउन दायित्वबाट सरकार भाग्न नमिल्ने बताउनु भएको थियो। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बसेको 5 दलका शीर्ष नेताहरूको बैठकमा राष्ट्रपतिको पत्र बारे छलफल भएको थियो। नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीलाई पत्र दिनु असंवैधानिक भएको बताउनु भएको छ। राष्ट्रपतिले राजनीति गर्न खोज्दै हुनुहुन्छ, राजनीति महत्वाकांक्षाका कारण उहाँले असंवैधानिक कदम चाल्नु भएको छ, बैठकमा सहभागी एक नेताले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमा भए पनि सामना गर्न आफू तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले आफूहरू चुनावसँग नडराएको बताउनु भएको हो। चुनाव आगामी वैशाख जेठ असार र असोजमा नै भए पनि सामना गर्ने उहाँको तर्क छ। स्थानीय तह एवं केन्द्रीय निर्वाचन जुन पहिलो भए पनि आफू सामना गर्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले जहिले भन्छ त्यही समयमा निर्वाचनमा जाने आफूहरू तयार रहेको बताउनुभयो। त्यतिखेर पनि कलम एकातिर सूर्य अर्कोतिर थियो, सूर्य ओझेल भयो, कलम उदाएर आयो र यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा पनि हाम्रो पार्टीले गठबन्धनको तर्फबाट उठाएका 5 जना उम्मेदवारहरू विजयी हुनुभएको छ। अब एउटा मलाई बडो अचम्म लागिरहेको छ, जुन समाचार पढे पनि जुन मिडिया हेरे पनि अहिले 59 जना राष्ट्रिय सभाका सदस्यमध्ये एकीकृत समाजवादीको 8 जना मात्रै लेखेको पाइन्छ। यो कहाँबाट त्यो लेखेकै हो मैले बुझ्न सकेको छैन। मैले मान्छेको नाम याद गर्दाखेरि पनि सङ्ख्या जोड्दा पनि 8 होइन 9 देखिन्छ, अझै भन्नुहुन्छ भने 10 देखिन्छ। त्यस्तो अवस्थामा त्यो 8 किन भनेको होला म बुझ्नै सकेको छैन। हिजोसम्म एक्लै हामी पार लगाउँछौँ भने उफ्रिनेहरू जब राष्ट्रिय सभाको चुनाव आयो आइसकेपछि ठ्याक्क दक्षिणपन्थीहरूसँग अङ्कमाल गर्न पुगे र अङ्कमाल गर्न पुगेर पनि सफल हुन सकेनन्, पराजयको सामना गर्नु पर्यो। त्यसो नभए अब हामीले यो गठबन्धनलाई अगाडि बढाएर लानुपर्ने आवश्यकता छ। तर अहिले गठबन्धनलाई अगाडि बढाउने कुराको सन्दर्भमा केही विषयमा छलफल चलिरहेको छ। त्यो छलफल चलिरहेको विषय के छ भने कि अब 2074 सालको वैशाखको 31 गते पहिलो चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। 2074 सालको वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचन भएको हुनाले र त्यसको परिणाम जेठको 5 गते भएको हुनाले त्यसैलाई नै स्थानीय तहको निर्वाचनको आधार मान्नुपर्छ भन्ने एउटा तर्क अगाडि आएको छ। जबकि स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। पहिलो चरणमा 74 सालको वैशाख 31 गते भएको थियो, दोस्रो चरणमा 74 साल असारको 14 गते भएको थियो, तेस्रो चरणमा 74 सालको असोज 2 गते भएको थियो। 3 चरणमा चुनाव भएको हुनाले पहिलो चरणलाई आधार मान्ने कारण के यो बुझ्न सकिएको छैन। जबकि वैशाख महिनालाई आधार मान्ने हो भने असोज महिनामा चुनाव भएर निर्वाचित भएका व्यक्तिहरूले 5 वर्षको अवधि पुरा गरेका हुँदैनन्,
पांच वर्ष को अवधि पूरा नगरेको कुरालाई कुन वैधानिक आधार में पुष्टि गर्न सकिन्छ, कुन तर्क को आधार में पुष्टि गर्न सकिन्छ त्यो बुझ्न सकिएको छैन। त्यसैले हामीले भनिरहेको कुरा के हो भने कि संविधानमा लेखेको व्यवस्थालाई हामीले सबभन्दा पहिले ध्यानमा राख्नु पर्दछ। संविधानको धारा 225 मा प्रष्ट लेखेको छ कि गाउँ सभा र नगर सभाको निर्वाचन सम्पन्न भएको समयदेखि 6 महिना भित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ, अर्थात् सम्पन्न भएको 5 वर्ष पूरा भएको समयदेखि 6 महिना भित्र, अर्थात् गाउँ सभा र नगर सभाको चुनाव कहिले सम्पन्न भयो भनेर हामीले त्यो समयलाई हेर्नु पर्दछ। त्यो समयलाई हेर्ने हो भने अब विवाद जतिसुकै भए तापनि असोजको 2 गते अन्तिम चुनाव भएको मितिलाई आधार मान्न सकिएला, या त्यसको 5 दिन भनौँ 7 गते चुनावको मतगणना भएको दिनलाई जोड्ने हो भने असोजको पहिलो दोस्रो हप्ता भनेपछि 69 सालको असोजको दोस्रो हप्तासम्मलाई मान्न सकिएला। 79 सालको स्थानीयताको पहिले हुन्छ भने पनि सामना गर्न तयार छ, केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छ, प्रदेशसभाको चुनाव पनि पहिले हुन्छ भने सामना चुनावबाट हामी आत्तिएका छैन। जनतामा जाने कुरालाई हामी सहज स्वाभाविक र अझै भन्नुहुन्छ भने अत्यन्तै खुसी पनि हुन्छ। यस अर्थमा चुनावको कुराबाट बरु अरू आत्तिएका होलान्, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्, अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बिचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउँला भनेर कोही त्यो मौकाको ताकमा पनि होलान्। विक्रम सम्बत 2074 सालमा तेस्रो चरणको स्थानीय तहको निर्वाचन असोज 2 गते भएकोले त्यसैलाई आधार मानेर 6 महिनाभित्र निर्वाचन गर्न उचित हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई छ। अधिवक्ताहरूले संविधानको अपव्याख्या गरेर स्थानीय तहको निर्वाचन सार्नु उचित नहुने धारणा राख्नु भएको छ। प्रेस चौतारी नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले स्थानीय तहलाई रिक्त राख्ने कल्पना संविधानले नगरेको समेत बताउनु भयो। कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं संविधानविद टीका राम भट्टराईले स्थानीय तह 1 मिनट पनि रिक्त हुने व्यवस्था नरहेको बताउनु भयो। उहाँले कुनै पनि बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्नु गैर संवैधानिक र अलोकतान्त्रिक कदम भएको बताउनु भयो। कुनै दल वा गठबन्धनले संविधान संशोधन गरेर भए पनि चुनाव धकेल्ने खोज्नु असंवैधानिक काम हुने उहाँको भनाई छ। यदि परिकल्पना गरिएको थियो भने अहिले कतिपय राजनीतिक दलका नेताहरूले वा कतिपय कानुन व्यवसाय मित्रहरूले पनि तर्क गरे जस्तो 5 वर्ष पुगेर 6 महिनाभित्र पनि निर्वाचन गर्न सकिन्छ भन्ने यदि संविधान निर्माताहरूको मान्यता हुन्थ्यो भने त्यो रिक्त भएको अवस्थामा के गर्ने स्थानीय तहहरूले भन्ने कुरा पनि त्यही संविधानमा लेखिन्थ्यो। 225 दुईवटा वाक्यांशहरू धारा 225 पहिलो नगरसभाको कार्यपाल नगरसभा र गाउँसभाको कार्यकाल 5 वर्षको हुनेछ भनौँ, दोस्रोमा गएर त्यसरी कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्नेछ भन्ने जुन वाक्यांश परेको छ त्यसले कन्फ्युजन ल्याइदिएको छ। तर संविधान व्याख्याको एउटा सिद्धान्त के हो, कानुन व्याख्या र संविधानको व्याख्याको भने संविधानको एउटा धाराको व्याख्या गर्दा अन्य धाराहरू निष्क्रिय हुन्छन् भने अन्य धाराहरूलाई निष्क्रिय गर्ने गरिकन संविधानको व्याख्या गर्नु हुँदैन। संविधानको धारा 225 6 महिनाभित्र गर्नुपर्छ भन्नेलाई यदि हामीले त्यो सही नै रहेछ भनेर मान्यौँ भने संविधानको धारा 215 छ र संविधानको धारा 216 छले गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने लेखेको ती दुईवटा धारा निष्क्रिय हुन्छ। त्यसै गरी संविधानको धारा 220 जिल्ला समन्वय समितिको कार्यकाल 5 वर्षको हुनेछ प्रमुखको भनेको छ, त्यो पनि निष्क्रिय हुन्छ।
त्यसैगरी संविधानको प्रस्तावनामा नै आवधिक निर्वाचन र संवैधानिक सर्वोच्चताको कुरा गरिएको छ, त्यो पनि निष्क्रिय हुन्छ। त्यसैले संविधानको एउटा धारा र एउटा वाक्यांशलाई टेकेर त्यसको व्याख्या गरियो गर्दाखेरि बाँकी धाराहरू निष्क्रिय हुन्छन् भने बाँकी धारालाई निष्क्रिय गर्ने गरिकन संविधानको व्याख्या गर्नु हुँदैन। कार्यकाल सकिएको छ महिनाभित्र निर्वाचन गरिसक्नु पर्नेछ भन्नेलाई मान्ने हो भने मैले अघि भने 215, 216, 220 प्रस्तावना आवधिक निर्वाचन सबै धाराहरू निष्क्रिय हुन्छन्। त्यसो भएको हुनाले रिडन्डेन्ट क्लजको आधारमा अब त्यसलाई समातेर अब कानुन संशोधन गर्छु भन्ने जुन सत्ता गठबन्धनको बिचमा छलफल चलेको छ यो बिल्कुल संवैधानिक सर्वोच्चता र विधिको शासनको नगरपालिकाको अध्यक्ष उपाध्यक्ष वडाध्यक्षको पदावधिको कुरा गर्यो अर्थात् कार्यकारीको पदावधिको कुरा गर्यो त्यो 5 वर्ष हुने भने किटान गर्यो। तर अहिले विवादमा ल्याइएको धारा 225 भनेको के हो भन्दाखेरि पनि गाउँसभा र नगरसभाको सम्बन्धमा हो अर्थात् तल्लो निकायको संसदको पदावधिको कुरा गर्छ। अलिकति यहाँनिर कन्फ्युजन केमा पनि भएको छ भन्दाखेरि तल चाहिँ कार्यकारीको निर्वाचन हुन्छ अनि त्यो निर्वाचित पदाधिकारीले पदेन भएर परिषदको व्यवस्थापिका गठन हुन्छ संसद गठन हुन्छ। माथि चाहिँ ठिक उल्टो छ, माथि चाहिँ पहिले प्रतिनिधि सभा गठन हुन्छ, सभाको निर्वाचन हुन्छ, सभाले कार्यकारी छान्छ। त्यहाँ चाहिँ ठिक उल्टो हुन्छ, त्यहाँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष छानिन्छ जो प्रत्यक्ष छानिन्छन् जो कार्यकारी हुन् अनि उनीहरू चाहिँ गाउँसभा नगरसभाको पदेन सदस्य हुन्छन् र त्यहाँ केही मान्छेहरू दुई तिनवटा क्याटेगोरीमा अल्पसङ्ख्यक केही महिला र केही अन्य को चाहिँ त्यो निर्वाचित पदाधिकारीले निर्वाचन गर्छन् मनोनयन गर्छन्। त्यसको फुलफिल गर्नको लागि तिमीले 6 महिनाको टाइमभित्र गरे भन्ने व्यवस्थालाई ल्याएर अर्थात् व्यवस्थापिकाको लागि स्थानीय व्यवस्थापिकाको लागि गरिएको व्यवस्थालाई ल्याएर कार्यकारीको निर्वाचनसँग जोडिएको छ जसको कुनै सम्बन्धै हुँदैन। संविधानको व्याख्या संविधानको कानुनको व्याख्या यसरी हुँदैन। तपाईँलाई चाहिएको के छ त्यो कहाँ भेटिन्छ भनेर खोजेर ल्याएर पाइँदैन। तत्त्व ठाउँमा जे जे व्यवस्था गरिएको हुन्छ त्यही गर्ने हो। हिजो पनि प्रतिनिधि सभाको विघटन गर्दा दुई दुईचोटि विघटन गर्दाखेरि धारा 76 को कुरालाई लगेर अरू धारामा लगेर जोडिएको अवस्था थियो। त्यो कुरालाई सर्वोच्च अदालतले मानेन दुईचोटि नै। धारा 76 तिमीले प्रतिनिधि सभाको विघटन गर्ने यो 1, 2, 3, 4, 5, 6 पुगिसकेपछि बल्ल 7 जाने हो। अन्य धारा देखाएर तिमीले चाहिँ मिल्दैन अर्थात् शासकीय अधिकार चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा छ, नेपाली जनताले दिएको सार्वभौम सत्ताको प्रयोग पार्लियामेन्ट थ्रोबाट सरकार बन्छ सरकारले प्रयोग गर्छ भन्ने त्यो लामो घुमाउरो सार्वभौम सत्ताको व्याख्या गरेर धारा 76 को व्याख्यालाई मानेन नि अदालतले। अहिले पनि के हो भन्दाखेरि भने 225 215 र 216 को कार्यकारीको हकमा आकर्षितै गर्न सकिँदैन। कार्यक्रममा वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेलले संविधानमा रहेका व्यवस्थालाई आफू खुसी व्याख्या गर्न नहुने बताउनुभयो। स्थानीय तहको निर्वाचनको व्यवस्थालाई अहिले दलहरूले अनावश्यक रूपमा विवाद सृजना गर्न खोजेको उहाँको भनाइ छ। संविधानको धारा 215 र 216 रहेको 5 वर्षको अवधिलाई 1 दिन पनि बढाउन नमिल्ने उहाँले प्रश्न पार्नुभयो। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन बस माइक्रो र टेम्पोमा लगाइँदै आएको जोर बिजोर प्रणाली हटाइएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले स्वास्थ्यका सबै मापदण्ड प्रयोग गरी सञ्चालन गर्ने गरी जोर बिजोर प्रणाली हटाएको हो। यद्यपि निजी सवारी साधन र ट्याक्सीमा भने जोर बिजोर प्रणाली कायमै रहेको स्थानीय प्रशासनद्वारा शुक्रबार जारी आदेशमा उल्लेख गरिएको छ। तर आवश्यक वा अत्यावश्यक र तोकिएका सवारी साधन भने जोर बिजोर लागू हुने छैन। सवारी सञ्चालन गर्दा सिट क्षमताभन्दा बढी यात्रु नराखी स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालन गर्ने भनिएको छ। लामो दूरी चल्ने सवारी साधन भने बीच बाटोमा यात्रु नचढाउने गरी सुरुदेखि अन्तिम गन्तव्यसम्म सञ्चालन गरी विवरण जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्रमा उपलब्ध गराउने भनिएको छ। अन्य अत्यावश्यक तथा तोकिएका सवारी साधनलाई यसअघि जारी आदेशानुसार हुने जनाइएको छ। आदेशमा औषधि एवं स्वास्थ्य सामग्री बोकेका एम्बुलेन्स दमकल सब वाहन ग्यास पेट्रोलियम पदार्थ बोकेका सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुने छैन। खाद्यान्न दुधजन्य पदार्थ फलफूल तरकारी पानी अन्डा माछा मासु पशु पक्षी दाना एवं कृषि तथा पशु पक्षी जन्य सामग्री बोक्ने सवारी साधन पनि निर्विवाद रूपमा सञ्चालन गर्न पाइनेछ। निर्माण सामग्री बोक्ने सवारी साधन
सञ्चालन गर्न पाइनेछ। परिचय पत्रको आधारमा बैंक, बीमा, वित्तीय संस्था, वायु सेवा कम्पनी, डाक तथा कुरियर सेवा, दूरसञ्चार सेवा प्रदायकका कर्मचारीले प्रयोग गर्ने सवारी साधन सञ्चालन गर्ने पाइने आदेशमा उल्लेख छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले जुन सरकारले सबभन्दा बढी खर्च गर्न सक्छ त्यसलाई नै बढी बजेटको व्यवस्था गर्ने बताउनु भएको छ। शुक्रबार संसदको अर्थ समितिको भर्चुअल बैठकमा उहाँले जनतालाई सबभन्दा बढी सेवा दिने र सबभन्दा बढी खर्च गर्ने सरकारलाई बढी बजेटको व्यवस्था गर्ने बताउनुभयो। नीति र कर्मचारीको अभाव, योजनामा दोहोरोपन, विस्तृत अध्ययन बिनाको योजना, संघ र प्रदेश बीचको अविश्वास, स्रोत साधनमा अधिकांश अधिकारको कमी लगायतका समस्याका कारण बजेट कार्यान्वयन सन्तोषजनक रूपमा गर्न नसकिएको पनि उहाँले बताउनुभयो। सबभन्दा बढी जसले सेवा सबभन्दा बढी जसले सेवा दियो त्यसलाई राम्रो सरकार, जसले सबभन्दा बढी खर्च गर्न सक्यो त्यसैका लागि बजेट गर्ने व्यवस्था गर्ने कुरा मैले घोषणा गरेको उहाँले बताउनुभयो। उहाँले खर्च गरेर अपुग भएमा बजेट हामीले यहाँ बाँडिएर बजेट फिर्ता लिएर भए पनि दिन सक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले कोविड महामारीमा स्थानीय र प्रदेश सरकारले बढी काम गरेको उल्लेख गर्दै तल्लो सरकारले गरेको असल काम अङ्गीकार गरेर जानुपर्नेमा जोड दिनुभयो। त्यस्तै प्रदेश सरकारका मागहरूलाई आगामी दिनमा नीतिगत रूपमा सम्बोधन गर्दै लैजाने विश्वास दिलाउनुभयो। जे जति अहिले बजेट प्राप्त भएको छ त्यसमा नै ध्यान दिएर खर्च गर्ने अनुरोध छ। उहाँले भन्नुभयो, तपाईँ उठाउनुभएका विषयबारे योजना आयोग र राष्ट्र बैङ्क लगायतकासँग बसेर थप छलफल गर्ने मन्त्री शर्माले बताउनुभयो। समृद्धिका लागि उत्पादन र पुँजी निर्माणका ध्यान दिनुपर्ने आवश्यकता उल्याउनुभयो। उहाँले योजनाको दोहरापन हुने गरेको भन्दै त्यसलाई नीतिगत निर्माण गरेर समाधान गर्नुपर्ने बताउनुभयो। सङ्घ प्रदेश स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077 को दफा 9 अन्तर्गत गठित समितिको पहिलो बैठकमा सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री सहभागी थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुतिनले अमेरिकाले रुसको सुरक्षा चिन्ताको व्यवस्था गरिरहेको आरोप लगाउनु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनसँगको टेलिफोन संवादमा पुतिनले युक्रेनलाई एटलान्टिक सहयोग संगठन नाटोले सहयोग गर्न गलत भएको भन्दै अमेरिकाले युक्रेनको मामलामा कूटनीतिक चाल चालेको आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा हमला गर्न सक्ने भन्दै सचेत रहन युक्रेन लगायतका पश्चिम देशहरूलाई आग्रह गर्नुभएको थियो। रुसले पछिल्लो तनाव समाधान हुने सम्भावना निकै कम रहेको समेत प्रतिक्रिया दिएको छ। अमेरिकाले आफ्नो प्रमुख माग अस्वीकार गरेकोले तनाव समाधानको सम्भावना निकै कम भएको रुसको भनाइ छ। रुसले सैन्य गठबन्धन नाटोमा युक्रेन समावेश हुनु नहुने माग गरेको छ, तर अमेरिकाले भने यो माग अस्वीकार गरेको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलसोन्कीले आतंक सृजना नगर्न पश्चिमा देशलाई आग्रह गर्नुभएको छ। पछिल्ला घटनाक्रम र बढ्दो तनावले युक्रेनको अर्थतन्त्रलाई जोखिम पारेको राष्ट्रपति जेलेन्सीले बताउनु भएको बीबीसीले जनाएको छ। यसैबीच अमेरिकी रक्षा मन्त्री रोयडर्स अस्टिनले युक्रेनलाई लिएर रुससँगको द्वन्द अहिलेसम्म टार्न नसक्ने अवस्थामा पुग्न नसकेको बताउनुभयो। युक्रेनी सीमामा 10,000 रुसी सेनाको उपस्थितिलाई अमेरिकाले धेरै गम्भीरताका साथ लिइरहेको तर अझ पनि कूटनीतिक पहलबाट समाधान गर्न सकिने उहाँको भनाइ छ। कूटनीतिक पहलका लागि अझ समय र ठाउँ छ। अमेरिकाले हाम्रा सहयोग र साझेदारीसँग रुसलाई सङ्कटबाट टाढा र थप सुरक्षा तर्फको बाटो प्रस्ताव गरेको छ। उहाँले भन्नुभयो, कुनै पनि रुसी आक्रमणले युक्रेनमा थप द्वन्द मात्र निम्ति आउने छैन, यसले राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, आत्मनिर्णयको आधारभूत सिद्धान्त पनि उल्लङ्घन गर्ने अस्टिनले बताउनु भएको सिएनएनले जनाएको छ। युक्रेनको विषयलाई लिएर तनाव बढ्दै जाँदा रुसले पनि द्वन्द नचाहेको बताउँदै आएको छ। अब खेलकुद समाचार। पेनाल्टीमा
मनाङलाई हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लबले आहारा गोल्ड कपको उपाधि जितेको छ। पोखरा रङ्गशालामा भएको खेलमा पेनाल्टीमा मनाङलाई 5-4 गोलले हराउँदै एपीएफले पहिलो पटक आहा गोल्ड कप उपाधि जितेको। यसअघि खेलको निर्धारित समयमा 2-2 बराबरी भएपछि खेल 30 मिनटको अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल पेनाल्टीमा पुगेको थियो। विजेता एपीएफले 10,01,000 रुपियाँ र दोस्रो भएका मनाङले 5,01,000 रुपियाँ पुरस्कार पाएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।